नमस्कार साथीहरु, एकचोटि फेरि स्वागत गर्दछु तपाईलाई टेक इन नेपाल च्यानलमा। साथीहरु, सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइ हाल्नुस् त। गुड बाइ। आयो रे मा योरे। साथीहरु, यो भिडियोमा जुन दिन बनाएर टिकटकमा अपलोड गरे थिए त्यो दिन नै 5 लाख भ्युज आएको थियो र अहिले 1 मिलियन भ्युज क्रस छ। तपाईहरुले मेरो आईडीमा गएर हेर्न सक्नुहुन्छ। मेरो आईडीको नाम रहेछ current.211। त्यसैले तपाईहरु पनि यो भिडियोलाई बिना स्किप गरी अन्तिम सम्म हेर्नु होला र यस्तो प्रकारको भिडियो बनाउनु होला। यसबाट तपाईहरुको पनि टिकटकमा लाइक अनि फलोअर्स बढिहाल्छ। ल साथीहरु, अब लागौ भिडियोतिर। साथीहरु, यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि सबभन्दा पहिला यस्तो एक्टिङ गरेर भिडियो शूट गर्लिनु होला। साथीहरु, मोबाइललाई अलि पनि नहलाई, यस्तो एक्टिङ गरेर एकदमै राम्ररी एक्टिङमा तपाईको दम हुनुपर्छ। एक्टिङ यस्तो गरेर भिडियो शूट गर्नु होला। अनि म कसरी भिडियो शूट गरिराछु त्यो हेर्नुस्। अनि हेर्नुस्, यसरी नै यो कुर्सी छ, अनि यता तलमा टेबल छ, अनि यो टेबल माथि कुर्सी राखेर अनि यस्तो एक्टिङ गरेर भिडियो शूट गरे। अनि तपाईहरु पनि यसरी नै कुनै मतलब कुर्सीको अथवा केहीको सहाराले यस्तो एक्टिङ गरेर भिडियो शूट गर्नु होला। अनि अब हामी एडिटिङ तिर जान्छौं र एडिटिङ सुरु गर्नु भन्दा पहिला तपाईहरु अहिले सम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने मैले जब न्यू भिडियोहरु अपलोड गर्छु भने सबभन्दा पहिला तपाईहरु निर नोटिफिकेशन जान्छ। अनि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरु, अब लागौ एडिटिङ तिर। साथीहरु, तपाईहरु यो एडिटिङलाई गाह्रो नमान्नु होला। यो एडिटिङ धेरै नै आसान रहेको छ। तपाई मात्र यो भिडियोलाई अन्तिम सम्म हेरिहाल्नुस्, त्यसपछि बुझिहाल्नु हुन्छ कि यो कति इजी छ। र हामीहरुलाई एडिटिङ गर्नको लागि एउटा एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। तपाईहरु इन्स्टल गर्लिनु होला। मेरोमा अलरेडी इन्स्टल छ र म अब यसलाई ओपन गरे। साथीहरु, काइनमास्टर एप ओपन भएपछि तपाईहरु निर के यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि सिम्पली तपाई यो क्रिएट न्यू को अप्सनमा ट्याप गर्नु होला, अनि यो टिकटक साइज 9.16 रेशियो सिलेक्ट गर्नु होला, अनि यता नेक्स्ट गर्दिनु होला। त्यसपछि तपाईले जुन एक्टिङ गरेर भिडियो शूट गर्नुभयो अब त्यो सिलेक्ट गरिहाल्नुस्। मेरो यो ओपन क्यामेरा फाइलमा रहेछ, अनि म आफ्नो भिडियो सिलेक्ट गरे, अनि यो सिलेक्ट भएर आइहाल्यो, अनि यता कटिस गर्दियो। अनि हेर्नुस्, हाम्रो भिडियो यही रहेछ। अनि त्यसपछि तपाईहरु यसलाई फाल्तु पाठ्यताको कटसट गर्लिनु होला। म कट गरिलिरहेछु, हेर्नुस्। यता देखि मेरो फाल्तु पाठ रहेछ, अनि म यसमा ट्याप गरे, यसमा ट्याप गरे, अनि यो कैचीमा गए, अनि यो मेरो राइट आई मीन लेफ्ट साइडको फाल्तु पाठ रहेछ त ट्रिम टु लेफ्ट गरे, अनि एकछिन चलाएर हेर्छु। अनि हेर्नुस्, यस्तो एक्टिङ तपाईहरु पनि राम्ररी नै गर्नु होला। अनि यस्तो गरिहाल्नु भयो, त्यसपछि यति सम्म राख्नु होला, 10-12 सेकेन्डको भिडियो रहन दिनु होला। अनि यतादेखि ठिक छ, अनि फेरि यसमा ट्याप गर्नु होला, अनि यो कैचीमा जानु होला, अनि ट्रिम टु राइट गरिदिनु होला। यो राइट साइडको फाल्तु पार्ट कट भइहाल्छ। त्यसपछि अब सिम्पली तपाईहरुलाई बढी केही गर्नु छैन, तपाई मेरो डिस्क्रिप्सनमा जानुस्, अनि त्यो केटीको ग्रीन स्क्रिन डाउनलोड गर्नु होला, अनि हड्डीको दुईवटा भिडियो छ त्यो दुईटै डाउनलोड गर्नु होला। अनि जुन जुन साथीहरुलाई डिस्क्रिप्सनबाट डाउनलोड गर्न भइरहेको छैन भने यो माथिमा हेर्नुस्, एउटा लिंक शो भइरहेछ, त्यो लिंकमा ट्याप गर्नुस्, अनि त्यो स्टार्टिङको यो भिडियो 2 मिनेट हेरिहाल्नुस्। त्यसपछि बुझिहाल्नु हुन्छ कि डिस्क्रिप्सनबाट कसरी डाउनलोड हुन्छ यो लिंकमा ट्याप गरेर। त्यसपछि तपाईहरु सिम्पली त्यो भिडियो डाउनलोड गर्नु होला, अनि यता लेयरमा जानु होला। लेयर हेर्नुस्, लेयरको अप्सन यो रहेछ, लेयरमा जानु होला र मिडियामा जानु होला, अनि त्यो भिडियो अब सिलेक्ट गर्नुस्। हेर्नुस्, मेरो यता यो फोल्डरमा रहेछ, क्यामेरा फोल्डरमा रहेछ, अनि यो केटीको भिडियो म सिलेक्ट गरे। अनि तपाईलाई त्यो अर्को केटीहरुको पनि ग्रीन स्क्रिन बनाएर यसरी तपाईहरुले बनाउन सक्नुहुनेछ। म तपाईहरुलाई एउटा हेराइदिए, अनि तपाईहरु मेरो जस्तो नै बनाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनबाट डाउनलोड गर्नु होला। अब तपाईहरु सिम्पली के गर्नुस्, यो भिडियोमा ट्याप गर्नुस्, यो केटी वाला भिडियोमा, अनि यो तल आउनुस्, हेर्नुस्, अनि क्रोमा कीको अप्सन हेर्न सक्नुहुनेछ। यो क्रोमा कीमा म गए, अनि यसलाई इनेबल गर्दिनुस्। इनेबल गरिसकेपछि अब सिम्पली यो केटीको यता हेर्नुस्, मिलाइहाल्नु होला आफ्नो हिसाबले राम्ररी। यसरी हेर्नुस्, माथिको 39 अनि तलको 61मा पनि राख्दा ठिकै रहन्छ, नो प्रब्लम। हेर्नुस्, 39-61 को रेशियो राख्नु होला, अनि यता टिक खान दिनु होला, अनि हाम्रो केटी निस्केर आइहाल्छ। हेर्नुस्, अब तपाईहरु के गर्नुस्, यो चम्चामाथि यो केटीलाई बसाइदिनुस्। पहिला हेर्नुस्, यो केटीलाई यो चम्चामाथि पहिला बसाइदिनुस्। हेर्नुस्, यस, अब यतादेखि मेन खेल सुरु हुन्छ। तपाईहरु अलिकति मात्र ध्यान दिएर हेर्नुभयो भने बिन्दास बनाइहाल्नु हुन्छ। हेर्नुस्, अलिअलि मात्र यसमा ध्यान दिनुपर्छ। अब हेर्नुस्, यसलाई पहिला अगाडि बढाउनु होला भिडियोलाई। हेर्नुस्,
हो हेर्नुस् यो चम्चा तपाई माथि उठाउनु भयो अनि यो केटी चम्चा बाट तल नै छ मतलब चम्चाको माथिमा छैन पहिला म यसलाई ठुलो गरिदिरहेछु हेर्नुस् यता यो स्क्वायर वाला आइकन हेर्नु भइरहेछ नि यसमा ट्याप गरेर तपाईँहरू पनि ठुलो गरिदिनु होला हेर्नुस् यसमा ट्याप गर्नु होला अनि ठुलो गरिदिनु होला हेर्नुस् यो केटी यो चम्चा भन्दा तल छ नि हो अब के गर्नुहोस् तपाईँ यो केटीवाला ग्रिन स्क्रिनमा ट्याप गर्नुहोस् अनि यो चाबीवाला आइकन तपाईँहरूले हेर्न सक्नुहुनेछ यो चाबीवाला आइकनमा ट्याप गर्नुहोस् अनि अब यो प्लसको आइकनमा ट्याप गर्नुहोस् अनि यो केटीलाई उठाएर माथि राखिदिनुहोस् हेर्नुहोस् यसरी यस हेर्नुभयो फेरि अब अगाडि बढाउनुहोस् अलिअलि यस्तो हेर्नुहोस् यो हातले यतादेखि अलिकति मात्रै हेर्नुहोस् अलिकति फेरि यो माथि गयो नि अलिअलि मात्रै बढाउँदै जानुहोस् अनि यो केटीलाई माथि राख्दै जानुहोस् त्यसपछि हेर्नुहोस् तपाईँको भिडियो कति पर्फेक्ट बन्छ हो हेर्नुहोस् माथि गयो नि फेरि यो प्लस वाला आइकनमा ट्याप गर्नुहोस् यता हो अब फेरि यसलाई माथि राख्नुहोस् यसरी उठाएर यस यो माथि उडाइ नदिनु होला एकदम सटाएर हो यसरी फेरि अगाडि बढाउनुहोस् यस फेरि यसलाई माथि यसरी उठाएर राख्नुहोस् यसरी हेर्नुहोस् यस यसरी पुरै यसमा बसाएर हो त्यसपछि फेरि अलिकति अब यता गयो नि त अब के गर्नुहोस् यो केटीलाई अलिकति सानो गरेर यसमा राख्नु होला यो प्लस वाला आइकनमा ट्याप गर्नुहोस् अनि यसलाई अलिकति सानो गरिदिनुहोस् अनि यसमा राख्नुहोस् हेर्नुहोस् यसरी यस अब फेरि अगाडि लग्नुहोस् यसलाई हो अब फेरि केटीलाई उठाएर यो प्लस वाला आइकनमा ट्याप गर्नुहोस् अनि यो केटीलाई उठाएर फेरि माथि राखिदिनुहोस् हो उठाएर राख्नुभयो अनि यसलाई अलिक सानो गरेर हेर्नुहोस् यसरी जता पनि सानो गर्नुहोस् नो प्रब्लम मात्र यता ल्याएर राख्नु पऱ्यो हो यता सानो गरेर यसरी राखिदिनुहोस् फेरि अगाडि बढाउनुहोस् हो हेर्नुभयो अब यता लास्ट स्टेप रहेछ अनि यता एकदम सानो गरेर त्यो मुखमा हालिदिनुहोस् आफ्नो हेर्नुहोस् यसरी हो यसरी मिलाएर एकदम सानो हेर्नुहोस् अब हेर्छु म कस्तो लाग्छ हेर्नुमा यो चम्चाभन्दा अलिकति उतै छ त फेरि म यसमा ट्याप गरेँ अनि चाबीमा ट्याप गरेँ अनि चम्चाको माथिमा एकदम एक्ज्याक्ट मिलाएर एक्ज्याक्ट हेर्नुहोस् हो हेर्नुहोस् यसरी तपाईँहरू पहिला मिलाइहाल्नु होला अब हेर्नुहोस् एकचोटि म चलाएर हेराइदिरहेको छु हेर्नुहोस् हो हेर्नुभयो हाम्रो भिडियो कति पर्फेक्ट बनेछ अनि तपाईँहरू सिम्पली अब के गर्नुहोला यो माथिवाला भिडियो जुन छ तपाईँको यसमा ट्याप गर्नुहोला अनि यता थ्री डटमा जानुहोला अनि थ्री डटमा गएपछि डुप्लिकेट एज लेयरमा जानुहोला अनि त्यसपछि तपाईँहरू के गर्नुहोला यो केटीमाथि ट्याप गर्नुहोला यो केटीको ग्रिन स्क्रिनमाथि अनि यो थ्री डटमा जानुहोला थ्री डटमा गएपछि बिङ टु फ्रन्टमा ट्याप गर्नुहोला अनि यो केटी तपाईँको माथिमा आइहाल्छ अब हेर्नुहोस् के गर्नुहोस् तपाईँहरू सिम्पली यो तलवाला जुन छ नि तपाईँको भिडियो हो योमा ट्याप गर्नुहोस् अनि यता रेक्टेङ्गलवाला आइकन देख्नु भइरहेछ त्योमा ट्याप गरेर यसलाई ठुलो गरिदिनुहोस् पहिला अनि त्यसपछि अब हेर्नुहोस् अब यसमा अलिकति मात्र दिमाग लगाउनु छ अलिकति हेर्नुहोस् अगाडि बढाउनुहोस् हो हेर्नुहोस् यताबाट खाइ लागिरहेछ कि खाइहाल्यो यस यताबाट लागिरहेछ नि खाइहाल्यो फेरि यसमा ट्याप गर्नुहोस् यो तलवाला भिडियोमा अनि यो कैँचीमा जानुहोस् अनि ट्रिम टु लेफ्ट गरिदिनुहोस् अनि त्यसपछि योवाला भिडियोमा फेरि ट्याप गर्नुहोस् अनि यो त यो साइड हेर्न सक्नुहुनेछ थ्री डट त्योमा जानुहोस् अनि विङ टु फ्रन्ट गरिदिनुहोस् अनि हेर्नुहोस् अब म तपाईँलाई चलाएर हेराइरहेछु हेर्नुहोस् हेर्नुभयो लागिरहेछ नि कि खाइहाल्यो हो यसरी नै तपाईँहरू पनि मिलाउनु होला पहिला हेर्नुहोस् अब तपाईँहरू के गर्नुहोस् यो हड्डीको ग्रिन स्क्रिन छ नि त्यो तपाईँहरू डाउनलोड गरिदिनुहोला पहिला म तर डिस्क्रिप्सनमा दिएछु त्यसपछि तपाईँहरू लेयरमा जानुहोला अनि यो मिडियामा जानुहोला अनि त्यो हड्डीको ग्रिन स्क्रिन तपाईँहरू डाउनलोड गर्नुहोला अनि एक्सपोर्ट गरेछु म यता अनि म यो एक्सपोर्ट गरेकोलाई यता म सिलेक्ट गरेँ हेर्नुहोस् यो आइहाल्यो अनि त्यसपछि यसमा ट्याप गर्नुहोला अनि यो क्रोमा किमा जानुहोला अनि इनेबल गरिदिनु होला यसलाई इनेबल गरिसकेपछि यो हड्डीलाई पनि अलिकति तपाईँहरू मिलाइहाल्नु होला तल माथि 41 अनि तल 59 रेसियोमा राख्नुहोला अनि त्यसपछि यता टिक हानिदिनु होला हेर्नुहोस् अनि टिक हानेपछि अब हेर्नुहोस् यता अलिकति अलिकति मात्र यता दिमाग लगाउनुपर्छ त्यसपछि तपाईँको भिडियो रेडी छ हेर्नुहोस् हेर्नुहोस् तपाईँ जताबाट उगाल्नु भइरहेछ नि हो माथि उल्टी गर्नु भइरहेछ त्यता ल्याउनु होला हेर्नुहोस् अनि हेर्नुहोस् यो हड्डी छ नि जुन तपाईँ यस्तो एक्टिङ गर्नुभयो यो जिब्रो माथि लगेर राख्नु होला पहिला हेर्नुहोस् यो हड्डीलाई सानो गरेर ए यसरी यस भयो नि अब तपाईँहरू यो यता राखेपछि यो चाबीमा जानुहोला अनि हेर्नुहोस् अलिकति यता सराउनु होला पहिला हेर्नुहोस् अलिकति मात्र यस अलिकति यसरी सराएर अनि यो प्लसवाला आइकनमा ट्याप गरिदिनु होला अनि अब यसलाई यसरी तलतिर झारिदिनु होला अनि यसरी ठुलो गरिदिनु होला हेर्नुहोस् यस यसरी राखेर यो थालीमा आइहाल्यो अब तपाईँहरू यता टिक खानिदिनुहोस् अनि अब हेर्नुहोस् हाम्रो भिडियो कस्तो लाग्छ हेर्नुहोस्
अनि यति काम गरिसकेपछि तपाईहरु सिम्पली यो तलमा ट्याप गर्नु होला अनि ट्याप गरिसकेपछि तपाईहरु यो केटीको ग्रीन स्क्रिनमा ट्याप गर्नु होला अनि यता तल आउनु होला यो एक्सट्र्याक्ट अडियोको अप्सन हेर्न सक्नुहुनेछ यता ट्याप गर्नु होला अनि हेर्नुस् हाम्रो साउन्ड यता आइहाल्यो निस्केर त्यसपछि यो चलाएर अगाडि हेर्नु होला हेर्नुस् यसलाई चलाएर अगाडि हेर्नुस् पहिला हो हेर्नुस् यो तपाईँको मुखमा गइहाल्नु नि केटी खाइहाल्नु भयो त तपाईँ यतादेखि म्युजिक पनि स्टप हुनुपर्छ त्यसैले यो म्युजिकमा ट्याप गर्नुहोला अनि यो कैँचीमा जानुहोला अनि स्प्लिट हेड प्ले हेड गरिदिनु होला अनि त्यसपछि यो आवाजलाई उठाएर यो यो हड्डीनिर लगाइहाल्नु होला हेर्नुहोस् त्यसपछि यो बिचमा साउन्ड अफ भइहाल्छ आफै हेर्नुहोस् हेर्नुभयो अनि यतादेखि हड्डी निकाल्छ भने तपाईँको मुखबाट भने बोल्न थाल्छ हेर्नुहोस् अनि यति काम गरिसकेपछि तपाईँहरू मेरो डिस्क्रिप्सनमा जानुहोला अनि चिविङ साउन्ड भनेर त्यो साउन्डको लिङ्क म तल दिइहालेछु तपाईँहरू त्यो डाउनलोड गरिदिनुहोला अनि त्यो भिडियो छ अनि त्यसपछि तपाईँहरू लेयरमा जानुहोला अनि मिडियामा जानुहोला अनि जुन तपाईँले डाउनलोड गर्नुभयो अब त्यो सेलेक्ट गर्नुहोला हेर्नुहोस् यो यो सेलेक्ट गरिदिनुहोला अनि अब तपाईँहरूलाई के गर्नु छ यो जतादेखि छ नि यो साउन्ड मतलब आएको त्यतादेखि तपाईँहरू राखिदिनुहोला चबाउनुवाला साउन्ड जतादेखि छ त्यतादेखि तपाईँहरू राखिदिनुहोला त्यो भिडियोलाई हेर्नुहोस् हो यतादेखि छ नि हो एक्ज्याक्ट यता लगाएर यो भिडियोलाई राखिदिनुहोला अनि त्यसपछि के गर्नुहोला यो यो भिडियोलाई यस्तो समात्नुहोला अनि यस्तो फालिदिनुहोला यता अनि यो गइहाल्छ अनि हेर्नुहोस् हाम्रो भिडियो अब कस्तो लाग्छ हेर्नमा हेर्नुभयो कति पर्फेक्ट बन्यो अनि यसरी नै तपाईँहरू पनि बनाउनु होला त्यसपछि यता सेभिङको अप्सन हेर्न सक्नुहुनेछ यता सेभमा जानुहोला माथिको राख्नुहोला 1440p अनि तलको तपाईँहरू 1819:20 राख्नुहोला यसरी तपाईँहरू राखेर अनि यता सेभ गरिदिनुहोला अनि यो भिडियो तपाईँको मोबाइलमा सेभ भइहाल्छ ल साथीहरू आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला अनि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला धन्यवाद जय नेपाल।